नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश, विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा रोजगार विशेष खबरहरू, बहराइनबारे जानकारी दिने छलफल र रूपन्देही शुद्धधनका सन्दीप खनालको उद्यम कथा अनि विभिन्न सन्देशहरू समेट्दैछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला। लौ न हो मास्टर बाबु, मेरो छोरा विदेश जान्छु भन्दै काठमाडौँ गएको महिना दिन भयो, तर अझै उडेको छैन। लौ न, तपाईँ त जाने बुझेको मान्छे, भनसुन गरिदिनु पर्यो। वैदेशिक रोजगारीमा जानु अघि आवश्यक सम्पूर्ण काम पूरा गरेको छ त? पासपोर्ट बनाएकै छ, सिप सिकेकै छ, अनि म्यान पावर कम्पनीलाई भने जति रकम तिरेकै छ। अब के गर्नु पर्यो र? सुन्नुस् काका, स्वीकृति प्राप्त स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउनु पर्छ। कम्तीमा 5 लाख रुपियाँ बराबरको बिमा अनिवार्य रूपमा गराउनु पर्दछ। त्यति मात्रै कहाँ हो र काका, जानु अघि अभिमुखीकरण तालिम लिनै पर्छ। यसबाट यात्रा सहज हुन्छ, दुर्घटनाबाट पनि बचाउ पुग्दछ। यदि सबै प्रक्रिया पूरा भएपछि वैदेशिक रोजगार विभागबाट स्वीकृति लिनुपर्छ। अनि अर्को कुरा नि काका, इजाजत प्राप्त म्यान पावर कम्पनीलाई रकम बुझाएपछि रसिद लिन चाहिँ भुल्नुहुन्न है काका। हस् बाबु हस्, तर कताबाट पो जाने होला? हाम्रै देशको अन्तर्राष्ट्रिय विमानस्थलबाट जाने नि। यदि अन्यत्रैबाट जानु पर्यो भने चाहिँ वैदेशिक रोजगार विभागको स्वीकृति चाहिन्छ नि। धेरै कुरा बुझे बाबु, छोरालाई म अहिले फोन गरेर सबै कुरा सम्झाउँछु। वैदेशिक रोजगारमा जाँदा अनिवार्य श्रम स्वीकृति गराऊ, आफ्नो यात्रा सुरक्षित बनाऊ। वैदेशिक रोजगार बोर्ड। सुरुमा रोजगार विशेष केही खबरहरू। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राहदानी विभागले प्रचलनमा ल्याएको विद्युतीय राहदानी ई पासपोर्टको शुभारम्भ गर्नुभएको छ। विभागले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर खड्काले आर्थिक रूपमा पछाडि परेका कारण विदेश जाने नेपालीहरूले विभिन्न समस्याहरू भोग्नु परिरहेको हुँदा त्यसको अन्त्यका लागि देशको समृद्धि र आर्थिक विकासमा अझ जोड दिनुपर्ने बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले नेपालका लागि इजरायली राजदूत हनान गोदरसँग नेपालीलाई इजरायलमा थप रोजगारीको अवसर प्रदान गर्न आग्रह गर्नुभएको छ। गत मङ्गलबार मन्त्रालयमा भएको भेटवार्तामा नेपाल र इजरायल बीचको आपसी सम्बन्ध र द्विपक्षीय चासोबारे छलफल भएको थियो। छलफलमा मन्त्री श्रेष्ठले सन् 2020मा भएको श्रम सम्झौता अनुसार नेपाली नागरिकलाई इजरायलको दीर्घकालीन सेवा केन्द्रमा सहायक कामदारको रूपमा 1175 जनालाई रोजगारी प्रदान भएकोमा नेपाल सरकारको तर्फबाट इजरायली सरकारप्रति आभार समेत व्यक्त गर्नुभयो। इजरायली राजदूत गोदरले भविष्यमा अन्य पेशागत क्षेत्रमा समेत नेपालीलाई रोजगारीको अवसर प्रदान गर्न इजरायल सकारात्मक रहेको बताउनुभयो। वैदेशिक रोजगार विभागले इजरायलको रोजगारीमा जानका लागि छनौट भएका श्रमिकलाई स्वास्थ्य परीक्षण तथा प्रहरी चारित्रिक प्रमाणपत्र पेश गर्न आग्रह गरेको छ। विभागले गत आइतबार सूचना प्रकाशित गर्दै अन्तिम पटक छनौट भएका उम्मेद्वारलाई प्रमाणपत्र पेश गर्न आग्रह गरेको हो। त्यस्तै वैदेशिक रोजगारीमा रहेका श्रमिकले आफू रहेको देशबाटै पुनः श्रम स्वीकृति लिन बायोमेट्रिक दर्ता अनिवार्य गरेको जनाएको छ। वैदेशिक रोजगार विभागका अनुसार वैदेशिक रोजगारीमा जानु अघि विभागबाट श्रम स्वीकृति लिँदा बायोमेट्रिक नगरेकाले श्रम नवीकरणका लागि नेपाल आउनुपर्छ। बायोमेट्रिक दर्ता भनेको विदेश जाने बेलामा श्रम स्वीकृति लिँदा श्रम कार्यालयमा श्रमिकको आँखा र औँठा छापको फोटो मेसिनले स्क्यान गरेर अनलाइनमा राख्ने प्रणाली हो। विभागमा बायोमेट्रिक दर्ता गरेर गएको श्रमिकले भने अनलाइनबाट आफू रहेको देशबाटै 2 पटकसम्म पुनः श्रम स्वीकृति लिन सक्ने विभागले जनाएको छ। बहराइनले नेपाली श्रमिकको यात्रामाथि लगाइएको प्रतिबन्ध हटाएको छ। बहराइनको मनामा स्थित नेपाली दूतावासका अनुसार बहराइनले गएको शनिबार अर्थात् कार्तिक 28 गते रातिदेखि नेपाललाई रेड लिस्टबाट हटाउँदै खुल्ला गरेको हो। बहराइन सरकारको यो निर्णयसँगै अब नेपाली श्रमिक रोजगारीका लागि बहराइन जान पाउने भएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले मान्यता दिएको कोरोना विरुद्धको खोपको 2 मात्रा लगाएर बहराइन पुगेपछि क्वारेन्टाइन बस्न पर्दैन। बहराइन यात्रा गर्ने यात्रुले
साथमा क्युआर कोड सहितको अङ्ग्रेजी भाषामा जारी खोप प्रमाणपत्र अनिवार्य साथमा राख्नुपर्ने दूतावासले जनाएको छ। विदेश जान्छु फिनल्यान्डमा अब आउने मङ्सिर महिनामा धन कमाइ ल्याउँछु सुखैमा पाल्छु अरू जस्तो कमजोर छैन म अरू जस्तो कमजोर छैन म विदेश जाने सबैले ध्यान दिनु मेरो कुरामा पैसाको बोटा कहाँ हुन्छ च्याङबा सजिलै टिप्न विदेशमा सजिलै टिप्न विदेशमा के गरौँ त मैचाङ अब सिक्नु च्याङबा पहिले तालिम लिहाल अहिले तालिम लिहाल अहिले सिप र अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूको लागि रक्षा कवच हो। सिप र अभिमुखीकरण तालिम पहिला अनि मात्रै वैदेशिक रोजगारीको बाटोमा चालौँ पाइला। वैदेशिक रोजगार बोर्डको सचिवालय। अब देशगत जानकारी दिने छलफल सुनौ। देशगत जानकारी दिने छलफलमा सम्बन्धित देशको राजनीतिक व्यवस्था, त्यहाँको भूगोल, धर्म, भाषा, सामाजिक तथा सांस्कृतिक परम्पराका बारेमा जानकारी गराउने गर्छौं। त्यस्तै रोजगारीका लागि जाने गन्तव्य मुलुकको नियम कानून, मानव अधिकार एवं लैङ्गिक सवालको अवस्था, ट्राफिक नियमको व्यवस्था के कस्तो छ भन्ने कुरा समेत समेटिने गर्छ। देशगत जानकारी अन्तर्गत आज बहराइनको जानकारी गराउँदैछौं। बहराइन पर्सियन गल्फको मध्य पूर्वमा पर्ने देश हो। यस देशमा 33 वटा ससाना प्रायद्वीपहरू छन्। बहराइनको छिमेकी देशहरूमा कतार, साउदी अरब, इरान रहेका छन्। बहराइन एक इस्लामिक राष्ट्र भए तापनि अन्य धर्मलाई समेत यो देशमा सम्मानको व्यवहार गरिन्छ। राजतन्त्रात्मक शासन व्यवस्था भएको बहराइन बारे बाँकी जानकारीका लागि एकैछिन यो संवाद सुन्नुहोला। ए बुढा, नेपालमा त शनिबार बिदा हो, बहराइनमा त शुक्रबार नै बिदा हुन रहेछ त। हरेक शुक्रबार चाहिँ फुर्सद निकालेर बस्छु नि म। बहराइन जाने म तिमीले यहाँ बसेर किन फुर्सद निकाल्नु पर्यो त? कस्तो मान्छे के तिमी त। उता गएर तिमीले रानीलाई बिर्सिन्छौ र फोनमा कुरा गर्ने नि शुक्रबार बुढाबुढी। हप्ता पछि त गर्दिनँ है म, पैसा बचत गर्नु परेन र भने। जानको माया नि पैसामा जोखेर हुन्छ र? हुँदैन। एक बहराइन दिनारको लगभग 302 रुपियाँ जति त नेपाली आउँछ। सबै हिसाब गरेर बसिगयो है तिमी त। हे तेरिका भन्दै कि छु है बुढा, तलब थापेपछि चाहिँ खुरुखुरु नेपाल पठाउने मेरो खातामा के। खाता खोलिसकेको छु नि मैले, थाहा छ कि छैन? अरे ए रानी, सुत न क्या, सुत, रात छिपिसक्यो। ए भन्नु त बुढा, मलाई शुक्रबार कतिखेर फोन गर्छौ? राति यहाँ 8 बज्दाखेरि उता रातिको 11:15 जति हुन्छ है। ओहो, समय पनि हिसाब गरी बसेकी छौ होइन? अनि के त नि, खाली पैसाको मात्रै हिसाब गर्यो भन्छौ अनि? कसले? ख्याल गर्नु नि, यहाँको भन्दा बहराइनको समय कति 2 घन्टा 45 मिनट जति छिटो छ। मैले रातिको घर धन्दा सकाइवरी कोठामा आउने बेला हिसाब गरेर कल गर्नु ल। हुन्छ बाबा, हुन्छ। कस्तो थकाइ लाग्यो। फेरि नि घर धन्दा भइरहेको बेलामा फोन गरेर उठेन भने मलाई गाली चाहिँ नगर्नु है। ए म पनि फोन गरिरहनु कहाँ भ्याउँछु र रानी। दिनको 8 घन्टाका दरले काम गर्नुपर्छ रे। हप्तामा 48 घन्टा त पुर्याउनै पर्ने बहराइनको श्रम सम्बन्धी नियम रहेछ। अनि ओभर टाइम पनि आउँछ भन्नुभएको होइन र भने? आउँछ, तर बहराइनमा कम्पनी अनुसार सेवा सुविधा फरक रहेछ क्या, बुझ्यौ? दुःख गर्न जाने हो, धेरै खर्च नगर्नु, बरु मलाई पठाउनु, यता बचाएर अलिअलि भए पनि राखिदिन्छु। फर्केर आएर यतै केही व्यवसाय गर्नुपर्छ है बुढा। त्यही सोचेको छु। अब सधैँ घर परिवारसँग आफ्नो देशबाट कहाँ टाढो बसेर हुन्छ र?
ए साँच्ची एउटा कुरा सुन त। के रानी? त्यो पल्लो गाउँको राधारमण पनि बरानमै गएको होइन? कामबाट फर्केर आएपछि कोठामा सुतेको सुतै भएछ त। तिमी चिन्ता नगर्नु बुढी, हामीले अस्ति पूर्व प्रस्थान अभिमुखीकरण तालिममा सबै कुरा सिकाएको छ क्या। कसरी सुत्नुपर्छ रे त? अब सुत्नु त यहाँ जस्तै आँखा चिम्म गरेर सुत्ने नि। हे नजिस्किनु हो, आफूलाई चाहिँ कत्रो चिन्ता छ। नगरौ, बामा पिउजिनुहुन्छ। अनि भन्नु नि त। बहराइनको बाहिरको तापक्रम न्यूनतम 20 डिग्री सेल्सियसदेखि 32 डिग्रीसम्म पुग्दो रहेछ होइन? अनि बाहिर जाडो वा गर्मीबाट कोठामा आउनसाथ 81 एसी चलाई कोठा चिसो वा तातो बनाएर सुत्नु हुँदैन रे भनेर अभिमुखीकरण तालिममा बताएको थियो क्या। अब भयो? ए जेस यो कुरा चाहिँ ख्याल गर्नु है बुढा। अनि बिदा चाहिँ कहिले कहिले बस्न मिल्छ बुझ्नु भएको छ? अब रोजगारदाता कम्पनीलाई खबर नगरी अथवा अनुमति नलिई 15 दिनभन्दा बढी छुट्टी बस्न अनि त्यस्तै गैल हुन मिल्दैन रे। त्यही हो कुरो हो है, नियम भनेको नियम नै हुन्छ नि। त्यही त। तिम्रो त भइहाल्छ भन्ने बानी पनि छ फेरि। कस्तो कुरा गरे होला, म कहाँ त्यस्तो गर्छु र। सब कागजात ठिक्क पारेर राखेको छु। अनि उता के बुझाउनु पर्ने रे? कहाँ बहराइनमा? बहराइनमा कामको लागि प्रवेश गरेको 1 महिनाभित्रमा फिङ्गर प्रिन्ट, दस्तखत र फोटो यहाँको श्रम बजार नियमन कार्यालय भन्ने हुँदो रहेछ नि, अनि त्यहाँ बुझाउनु पर्ने रहेछ। ए यो फिङ्गर प्रिन्ट भनेको चाहिँ के हो? ह्या बुढी तिमी औँलाको छाप क्या? ए अलि बुझ्ने गरी भन्नु नि त। तर के त्यो कम्पनी कस्तो पर्ने हो, पैसा कमाउने सपना त देखियो हैछ नि त। त्यसको चिन्ता छैन। कुनै पनि कम्पनीमा काम गरेको 1 वर्षपछि कामदारले चाहेमा निश्चित प्रक्रिया पुरा गरेपछि अर्को कम्पनी परिवर्तन गर्न पाइँदो रहेछ क्या। होइन हो, तिमी त यसरी हरेक कुरा ख्याल गर्ने मान्छे त होइन। ल तर बराइनको बारेमा त कति धेरै कुरा बुझिसकेछ त। अब मलाई आफै फुर्काउनु अनि आफै दङ्ग परि बस्नु। सुत्यो म त रानी। हेर न, जतिखेर नै सुत्ने भन्छ। अनि के त बहराइन उड्ने दिन आइसक्यो। कति दिन छ र यसरी बुढाबुढी गफ गर्नलाई? यता सुन्नु न सन्त, यता सुन न भनेको। ल भन न भन। के आपद विपद पर्यो वा आफ्नो रोजगारीका बारेमा समस्या पर्यो भने कता भन्न जाने, कसलाई गुहार्ने थाहा छ त तिमीलाई? कति कुरामा चिन्ता लिन्छौ तिमी। बहराइनमा नेपाली राजदूतावास छ के? कुन ठाउँ? बहराइनको राजधानी मनामा भन्ने सहरमै छ। त्यहाँको फोन नम्बर समेत लिइसकेको छु। 973 त्यो देशको कोड नम्बर, अनि फोन नम्बर चाहिँ भर्खरै फोन नम्बर चाहिँ 1772 55 83। 1772 55 83 हो, त्यही हो। कसरी सम्झिन सकेको होला है अर्काको देशको नम्बर पनि। आफूलाई अति जरुरी नम्बर चाहिँ मैले कन्ठै पार्ने बानी बसालेको छु क्या। अब त्यहाँको कार्यालय नेपालको जस्तो 10 बजी खुल्ने होइन रहेछ। त्यहाँ त बिहान 8 बजीदेखि दिउँसो 2 बजीसम्म मात्रै खुल्दो रहेछ। आइतबारदेखि बिहिबारसम्म मात्रै होइन र? हो रानी। अनि के त्यो भाषा पनि अलिअलि चाहिँ सिकेरै जानु है? समय नै छैन कहिले सिक्नु। त्यहाँ बोल्ने अरबी हो। बहराइनमा 82% जति इस्लाम धर्म मान्नेहरू रहेछन्। ए अप्ठ्यारो पो पर्ने पो त? पर्दैन। करिब 18 लाख जति जनसङ्ख्या रहेछ बहराइनमा। मुख्य भाषा अरबी भए पनि हिन्दी र अङ्ग्रेजी पनि बोलिने रहेछ। त्यति कारण नहोला रानी। ए ठिकै छ, त्यसो भए त अरू नेपाली कामदार पनि त होला नि होइन? अब सन् 2008मा नेपाल सरकार र बहराइन बीच श्रम सम्झौता भएको रहेछ। छन् नि, किन नहुनु? ठिकै छ। अब तिमी सबैसित मिल्न सक्ने मान्छे हो, सुरक्षाको पनि ख्याल गर्नु। हुन्छ। त्यहाँ कतै जानु परेमा त्यो ट्याक्सीमा भन्दा
बसमा चढ्दाखेरि सस्तो पनि र सुरक्षित पनि हुन्छ भनेर अस्ति त्यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम छ नि त्यहाँ भनेको थिएँ क्या। ए ठिकै छ। अब आफू वैदेशिक रोजगारीमा जाने गन्तव्य मुलुक बहराइनको बारेमा आवश्यक सबै कुरा त बुझेकै रहेछौ। ढुक्कै लाग्यो अब चाहिँ। अब त ढुक्कले निदा आउँछ होला नि। सुत निदाले छोपे भन्दै थियो अघिदेखि। ल सुत। हुन्छ। भोलि पनि बिहानै उठेर तिम्रो लागि नपुगेका के लुगाहरू किन्न जानु छ। बजार जाने? हुन्छ रानी बत्ती निभाइदियो? हुन्छ निभाइदियो। छलफलपछि राहदानी विभागले हिजोदेखि प्रचलनमा ल्याएको विद्युतीय राहदानी अर्थात् ई पासपोर्टबारे छोटो जानकारी। हातले लेख्ने पासपोर्ट हुँदै मेसिनले पढ्ने र अहिले ई पासपोर्ट आएको हो। चिप्स र विद्युतीय बारकोड सहित यो विशेष र सुरक्षित पासपोर्ट हो। विश्वका 120 भन्दा बढी देशले अहिले ई पासपोर्ट जारी गरिरहेका छन्। ई पासपोर्टमा चिप्स हुन्छ र त्यसमा पासपोर्ट बाहकको सबै जानकारी उपलब्ध हुन्छ। यसका साथै नेपालमा जारी भएको पासपोर्ट आधिकारिक हो कि होइन भनेर त्यसको डिजिटल सिग्नेचर र कीहरू आइकाओ मार्फत सम्पूर्ण देशमा शेयर हुने भएकाले संसारका सबै अन्तर्राष्ट्रिय अध्यागमनमै पासपोर्टको आधिकारिकता र पासपोर्ट बोकेको मानिस हो कि होइन भनेर जाँच गर्न सकिनेछ। यी पासपोर्ट एमआरपी भन्दा बढी सुरक्षित, आधिकारिक र अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त पासपोर्ट हो। एमआरपी को तस्विर भएको पेज अर्थात् डाटा पेजमा अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन फर्मेटमा मेसिन रिडेबल जोन हुन्छ। पासपोर्ट रिडर मेसिनले रिड गर्दा त्यसमा उल्लेखित महत्त्वपूर्ण विवरणहरू देखिन्छन्। विद्युतीय चिप र एन्टेना समेत जडान गरिएको हुनाले यात्रा गर्दा अध्यागमनमा सहज हुन्छ। चिपमा औँठा छाप, तस्विर लगायतका व्यक्तिगत विवरणहरू हुन्छन्। यी विवरणहरू राखेर चिप लक गरिसकेपछि कसैले थपघट वा फेरबदल गर्न नसक्ने हुनाले यसको आधिकारिकता धेरै हुन्छ। साधारण पासपोर्टको रङ भने परिवर्तन हुनेछ। साधारण पासपोर्ट चक्लेटी खैरो हुन्छ भने यसको पृष्ठ पनि 34 र 66 गरी 2 प्रकारका हुनेछन्। कार्यक्रमको अन्तिममा अब उद्यम कथाको पालो। भारतमा उच्च शिक्षा अध्ययन गरी थप अध्ययनका लागि क्यानाडाको प्रक्रिया गर्दै गर्दा आफ्नै गाउँठाउँमा व्यावसायिक उद्यमी बन्ने मन कसरी बन्यो? सुनौ सयौं बिघाको मकै खेती र एसके बाख्रा फार्मबाट सन्तुष्ट रूपन्देही शुद्धोधनका सन्दीप खनालको उद्यम कथा। यो फार्म 2072 साल पुस 20 गते दर्ता गरियो। 6 महिना अगाडिदेखि 30वटा जति बाख्राहरू पालेका थियौँ। फार्म पनि विस्तार गर्दै गयो। हाल अब 600 जति बाख्रा छन्, गाईहरू छ र वर्षको 200 बिघाको हामी मकै स्याहार्छौँ। एकचोटि धान उत्पादन गरिसकेपछि हामी 2 लाख मकै उत्पादन गर्छौँ। मकैको हामी साइलेज उत्पादन गर्छौँ। पशु आहार अझै हामीले चाहिँ फार्म बढाउने प्रोसेसमा छौँ। 4 करोडको लगानी भइसकेर पनि अझै फार्म विस्तार गर्ने योजनामा रहनुभएका सन्दीप र सञ्जय खनाल दाजुभाइको फार्मको अवस्था, लगानी, आम्दानी र रोजगार बारे बताउँदै सन्दीप खनाल। सुरुमा 20 लाख जति लगानी गरियो। 30वटा बाख्रा अनि स्ट्रक्चर हाम्रो कन्टिन्यू भइरहेको थियो। 5 लाख, 10 लाख, 20 लाख गर्दै गर्दै गएर 1 करोड जति लगानी गर्यो। पछि चाहिँ अझै बढाउँदै गएर अहिले 4 करोड जति इन्भेस्टमेन्ट गरिरहेको छ। आफ्नो जग्गामै हो सर फार्म बनाएको। यो 12 कट्ठामा साइलेज कम्पनी 2 बिघामा बनाएको छौँ। त्यो आफ्नै जग्गा, अरू सबै लिजमा। 20-25 जनालाई रेगुलर रोजगारी मिलिरहेको छ भने कहिलेकाहीँ दिनगन्तीको लागि चाहिँ 50-60 जना जतिले लगातार हजुरको 2-3 महिना जति काम पाउनुहुन्छ। करिब वार्षिक 2 करोड बराबरको सेल गरिन्छ। यत्रो ठुलो लगानी र सयौं बिघामा मकै, धान खेती, बाख्रा पालन छ। प्राविधिक ज्ञान आफूले कतिको लिनुभएको छ र यस सम्बन्धी थप काम कसरी गर्दै हुनुहुन्छ भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ। पहिलो कुरो त मैले 1 हप्ताको ट्रेनिङ लिएको थिएँ पोखरामा।
पछि चाहिँ प्राविधिकको आवश्यकता देखियो। पहिला पार्ट टाइममा प्राविधिकलाई राखेका थिए। उहाँले चाहिँ भेटनरी गर्नुभएको 3 वर्ष ट्रेनिङ गर्नुभएको। अहिले फुल टाइम जो हेर्नुहुन्छ, फुल टाइम हेर्दाखेरि धेरै राम्रो चाहिँ रिजल्ट आइरहेको छ। पहिला 30-40% मोर्टालिटी रेट हुन्थ्यो बाख्राहरूको अनि बच्चाहरूको, अहिले चाहिँ 5-6%मा झरेको छ। भारतमा उच्च अध्ययन गरी उतै जागिर समेत गर्नुभएका खनाल आफ्नै ठाउँमा केही गरौं र आफ्नै काममा आफै स्वरोजगार भई उदाहरणीय हुनुपर्ने र आत्मनिर्भर हुनुपर्ने रहेछ भन्ने बुझेर कृषि उद्यम थालेको बताउनुहुन्छ। यहाँबाट इन्डिया गयो, इन्डियाबाटै हामीले उच्च शिक्षा गरियो। त्यसपछि म यता आएर सुरु गरेँ। भाइ पनि 1-1.5 वर्षपछि यता आएर अनि दुईटै दाजुभाइहरूले काम अगाडि बढायो। त्यति बेला ग्रेजुएसन कम्प्लिट भयो। अब मास्टर डिग्री गर्नको लागि चाहिँ क्यानाडा प्रोसेस गर्दै थिएँ मैले। करिब 2 वर्ष जति इन्डियामा आइटी कम्पनीमा सफ्टवेयर डेभलपमेन्टमा काम गरेको छु। भूकम्प जाने, नाकाबन्दी गर्ने यस्तो घटनाहरूले चाहिँ एकदम ग्लानी टाइपको फिल भयो। हामी सक्षम हुन्थ्यौँ भने विदेशीहरूले पनि हेप्न सक्दैनन्, आफै कमजोर भएर हेपेको। देशमै केही गर्नुपर्छ भन्ने एउटा इक्जाम्पल बनेर चाहिँ देखाउनुपर्छ भन्ने भयो। गर्ने चाहिँ हामीले जबै हो, तर अर्काको भन्दा आफ्नै गर्नु बेटर भन्ने चाहिँ धारणा भएर अनि बाबाजीको जग्गा जमिनको पनि सही सदुपयोग गर्न पर्यो भन्ने तरिकाले त्यसरी गरियो। यहाँले बाख्रा पालन नै चाहिँ किन रोज्नु भयो त भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ, आफ्नो लगानीको क्षमताका हिसाबले र स्वदेशी खसी बोकाको माग जति पनि भएको बुझेर यो काम गरियो। फेरि हामी किसानका छोरा सफल पनि भइयो। खसी बोका जति पनि हामी यहाँ उत्पादन गर्न सक्छौँ त्यो पुरै खपत हुन्छ, त्यसको चाहिँ समस्या छैन। हाम्रो यहाँको लोकल क्वालिटीमा चाहिँ हजुरको धेरै फरक हुन्छ। स्वदेशी खसी बोकाको त एकलौटी बजार छ। त्यसमा पहिलेदेखि हामी त अब किसानको छोरो, कृषि गरिरहेको पहिलेदेखि समस्याहरू त बहुतै आएको। समाधान खोज्दै जाँदाखेरि सबै चिजको समाधान चाहिँ हुँदो रहेछ। अहिले चाहिँ बल्ल सफल हुन सकियो। उत्पादक किसान र उपभोक्ता बीचको दूरी कम गर्न र उचित मूल्यमा उपभोक्ता माझ उत्पादन पुर्याउन वेबसाइट समेत सुरु गरेको बताउने खनाल भन्नुहुन्छ। खाली रहेकै जग्गा उपयोग गरेर पनि त्यहीँको विशेषता अनुसार कृषि गर्न सकिन्छ। एग्रिकल्चरको प्रोडक्टहरू जे पनि हुन्छ बिचौलियाहरूको बीचमा नगइकन डाइरेक्ट कस्टमर र किसानसित होस् भन्ने तरिकाले हामीले चाहिँ एउटा वेबसाइट पनि डिजाइन गरेका छौँ। यसमा चाहिँ भिडियो कल गरेर प्राविधिक सपोर्टहरू दिने त्यस्तो खालको हामीले चाहिँ अरू किसानहरूलाई पनि सपोर्ट गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यहाँ जे चिज उत्पादन बढी मात्रा हुने हो पहिला र अहिले पनि जे चिज हुन्छ त्यसको चाहिँ सही मार्केटिङ गरेर बजारमा पुर्याउने, पैसा कमाउने हो। हामी चाहिँ त्यो कुराहरूमा पनि सपोर्ट गर्छौँ। दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि। लौ त आजलाई हामी कार्यक्रमबाट बिदा हुन्छौँ। केही सोध्न परे 9886 4625 08मा फोन गर्नुहोस् है। अहिलेलाई कार्यक्रमबाट संयोजक अमर ध्वज लामा, सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।